नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। पछिल्लो 24 घण्टामा थप 1304 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 21 जना संक्रमितको मृत्यु। नेपालगञ्ज विमानस्थललाई प्राथमिकतामा राख्दै हबको रूपमा विकास गर्ने सरकारको योजना, रनवे विस्तारसँगै अन्य पूर्वाधार निर्माण गरिने। प्रदेश राजधानीको विकासका लागि कर्णालीमा 3वटै तहका सरकारहरूको साझेदारी, निर्माणले गति लिँदै। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र सङ्घको आग्रह, हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने दाबी। र नेपालका ए डिभिजन फुटबल क्लब एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न अयोग्य, मापदण्ड पूरा नभएको भन्दै लाइसेन्स दिन अस्वीकार। समाचार अब विस्तारमा। नेपालमा थप 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मृत्यु भएका 21 जनासँगै कोरोना संक्रमित मृतकको संख्या 1529 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 8583 जनाको PCR परीक्षण हुँदा 1304 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 2,34,756 पुगेको छ। नेपालमा PCR परीक्षण हुनेको संख्या 17,46,330 पुगेको छ। हाल 616 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालगञ्ज विमानस्थल र विराटनगर विमानस्थललाई प्राथमिकतामा राख्दै हबको रूपमा विकास गर्ने योजना सरकारको रहेको बताउनु भएको छ। मन्त्री भट्टराईले आज विमानस्थलमा नवनिर्मित जहाज पार्किङ स्थलको उद्घाटन गर्दै हबको रूपमा विकास गर्न विस्तृत गुरु योजना स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको जानकारी दिनुभयो। मन्त्री भट्टराईले नागरिक उड्डयन मन्त्रालयले नेपालगञ्ज विमानस्थलको रनवे विस्तारसँगै नयाँ टर्मिनल भवन निर्माण, अन्य पूर्वाधार निर्माणको लागि पनि पहल गरेकोले सरकारले केही पनि गरेन, पछाडि पार्यो भन्ने सोच नपाल्न आग्रह समेत गर्नुभयो। नेपालगञ्ज विमानस्थल भन्ने बित्तिकै एउटा दुईटा जहाज पनि पार्किङ गर्ने ठाउँ नभएको अवस्था थियो। आज कमसेकम पनि ATR 72 साइजका 6वटा जहाजहरू एकसाथ पार्किङ गर्न सक्ने हैसियत हामीले बनाएका छौँ। तर योभन्दा पहिलेको पार्किङ समेत जोड्ने हो भने त्योभन्दा ज्यादा पार्किङ गर्न सक्ने हामीले बनाएका छौँ। यो नेपालगञ्जप्रतिको नेपाल सरकारको एउटा सद्भाव हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालगञ्जलाई दिएको महत्त्वको विषय हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। नेपालगञ्ज विमानस्थलमा नवनिर्मित एप्रोन सहित ठूला एयरबस र बोइङ जहाज पार्किङ गर्न मिल्ने गरी निर्माण गरिएको छ। 28 करोड 53 लाखको लागतमा निर्माण गरिएको सो पार्किङ स्थल निर्माण सम्पन्न भएसँगै तत्कालै ठूला जहाज सजिलै ल्यान्ड गर्न मिल्ने गरी रनवे विस्तार गर्ने र चाँडै नै अन्तर्राष्ट्रिय उडान भर्ने गरी हालको 1505 मिटरबाट बढाएर 1705 पुर्याउने गरी रनवे थप गर्न सुरु गरिएको छ। हामीले यो बोइङ र एयरबस राख्ने स्ट्रेन्थको पार्किङ निर्माण गरेका छौँ। भोलिको दिनमा यदि यो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्थापित हुन्छ भने हामीलाई अब पार्किङको समस्या हुने छैन। हामीले बोइङ एयरबस राख्न सक्ने हैसियतमा छौँ। अब लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानीका लागि जग्गा व्यवस्थापनको काम थालेको छ। स्थायी राजधानीको निर्माणका लागि गुरु योजना निर्माण गर्ने निर्णय प्रदेश सरकारले गरेको छ। लुम्बिनी प्रदेश सरकारले दाङमा तोकिएको स्थायी राजधानीको व्यवस्थापन तथा समन्वय गर्न समिति गठन गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले स्थायी राजधानीका लागि व्यवस्थित सहर निर्माण गर्न समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। राजधानीको व्यवस्थापन तथा समन्वय समितिको संयोजकमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई तोकिएको छ। सदस्य सचिव, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख र सदस्यहरूमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रशासन तथा बैठक महाशाखा, प्रदेशसभा सचिवालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव तथा प्रदेश पूर्वाधार विकास
प्राधिकरणका प्रमुख कार्यकारी र विभिन्न शाखा प्रमुखहरू रहनुहुनेछ। समितिले सङ्घीय सरकार र स्थानीय तहसँगको समन्वयमा प्रदेशको स्थायी राजधानी रहने राप्ती उपत्यकामा जग्गाको व्यवस्थापन, गुरु योजना निर्माण, संरचना निर्माणमा आवश्यक समन्वय तथा सहकार्य गर्ने र निर्देशन दिने काम गर्नेछ। प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई राप्ती प्राविधिक शिक्षालयको परिसरमा स्थानान्तरण गरी प्रदेशको स्थायी राजधानीको गुरु योजना लगायतका काम अगाडि बढाउन मन्त्री परिषदले स्वीकृति प्रदान गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय को एजेन्डा छ। यो चाहिँ जग्गा प्राप्ति विषय हो। राप्ती प्राविधिक शिक्षालय लालमटिया दाङले उपयोग गरेको जग्गा तथा भौतिक संरचना प्रदेश सरकारको उपयोगको लागि उपलब्ध गराउन नेपाल सरकार समक्ष अनुरोध गर्ने सम्बन्धमा छ। पूर्वाधार विकास प्राधिकरणलाई प्राविधिक शिक्षालयको परिसरमा स्थानान्तरण गर्ने मुख्यमन्त्री कार्यालयको प्रस्तावलाई बैठकले स्वीकृति प्रदान गरेको सरकारका प्रवक्ता चौधरीले बताउनुभयो। मन्त्री परिषद बैठकले राप्ती प्राविधिक शिक्षालय लालमटिया दाङले उपयोग गरेको जग्गा तथा भौतिक संरचना प्रदेश सरकारको उपयोगको लागि उपलब्ध गराउन नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले राप्ती प्राविधिक शिक्षालय लालमटिया दाङलाई सरस्वती मावि विद्यानगर गोबरडिहामा स्थानान्तरण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि प्रवक्ता चौधरीले बताउनुभयो। यसैगरी प्रदेश सार्वजनिक निजी साझेदार तथा लगानी सम्बन्धमा कानुनी व्यवस्था गर्ने विधेयक उपरको सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय समेत बैठकले गरेको छ। रूपन्देहीबाट केशव भण्डारीको यो रिपोर्ट। योजना सञ्चालन गर्दा पूर्व तयारी बिना नै सुरु हुँदा समयमा काम सम्पन्न नहुने गरेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बताउनु भएको छ। राष्ट्रिय योजना आयोगको अगुवाईमा गत बिहीबार र शुक्रबार कैलाली, कञ्चनपुरका विभिन्न राष्ट्रिय आयोजनाहरूको अनुगमन गरिएको हो। राष्ट्रिय योजनाहरू निर्माणमा देखिएका समस्या समाधानका लागि गत बिहीबार र शुक्रबार राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण बहादुर ओलीको नेतृत्वको टोलीले कैलाली, कञ्चनपुरका विभिन्न आयोजनाहरूको अनुगमन निरीक्षण गरेर फर्किएको छ। अनुगमनका क्रममा आयोजनाका सदस्य ओलीले योजना सञ्चालन गर्दा पूर्व तयारी बिना नै सुरु हुँदा समयमा काम सम्पन्न नहुने गरेको बताउनु भएको छ। पूर्व तयारी नभएको कारणले पैसा छैन होइन, पैसा पनि छ तर पूर्व तयारी नभएको कारणले गर्दा एउटा भयो। अनि अर्को कुरो चाहिँ अब पिपलहरूलाई कन्भिन्स गर्न पनि सक्नु, त्यो पनि एउटा समस्या देखियो। टोलीले कैलालीको लम्की क्षेत्रमा निर्माण भइरहेको नहर, चिसापानीमा रहेको नहरको मूल इन्टेक, कटासीमा बनिरहेको विद्युत गृहको अनुगमन तथा निरीक्षण गरेको हो। टोलीमा सहभागी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव मधुसूदन अधिकारीले यो राष्ट्रिय गौरवको आयोजना भएकोले काममा ढिलाइ गर्न नहुने बताउनु भएको छ। आयोजनाहरूको पूर्वेश के कस्तो भएको छ अनि त्यसपछि यहाँ समस्याहरू स्थलगत के छन् त्यसको समाधान निकाल्ने नै हाम्रो लक्ष्य अनुसार साथीहरूले प्रगति राम्रै गर्नुभएको छ। खास गरिकन महाकाली सिँचाइ आयोजनाका कतिपय ठाउँहरूमा हाम्रो चाहिँ यो ल्यान्ड एक्विजिसनको प्रब्लम, त्यसै गरी वन क्लियरेन्सको प्रब्लमहरूले गर्दाखेरि समयमा काम सम्पादन गर्न सक्ने अवस्था रहेछ। त्यसको पनि हामी चाहिँ अब सबै टिमहरू आएका छौँ। अनुगमन टोलीमा सहभागी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका विकास विज्ञ गजेन्द्र प्रसाद थपलियाले अनुगमनका क्रममा देखिएका समस्या समाधानका लागि विषयगत मन्त्रालयमा पहल गरिने बताउनु भएको छ। हामीले उहाँहरूको लेभलमा सल्भ गर्ने उहाँहरूले गर्नुहुन्छ, त्योभन्दा माथिल्लो लेभलमा अर्थ मन्त्रालयको लेभल, उहाँहरूको मन्त्रालय, योजना आयोग, प्रधानमन्त्री कार्यालयतर्फबाट सहजीकरण गरिसके पछाडि काम गर्न उहाँहरू धेरै मोटिभेसन भएको पायौँ। र छिटोभन्दा छिटो यो प्रोग्रामलाई यहाँबाट इन्टेकबाट पानी चाहिँ उद्घाटन गर्ने गरेर अब रानी, जमरा, गुलेरिया तिनटै आयोजनाको यो संयुक्त जुन इन्टेक हो यसको चाहिँ उद्घाटन गर्ने गरेर हामी तयार गर्छौँ। त्यस्तो ठुलो प्रब्लम छैन भन्ने कुरा चाहिँ मैले पाएँ। रानी जमरा कुलरिया सिंचाई आयोजनाका प्रमुख केदार श्रेष्ठले 27 अर्बको गुरु योजनामा सुरु भएको यो आयोजनामा हालसम्म 13 अर्ब जति खर्च भइसकेको बताउनु भएको छ। उहाँले वन र जग्गा विवादका कारण बीचमा काममा केही समस्या देखिएको भए पनि अहिले काम तीव्र रूपमा भइरहेको बताउनु भएको छ। 82-83 मा हाम्रो फर्स्ट फेज 1 चाहिँ जुन चाहिँ हामी सम्पन्न गर्छौँ। सबको फिडर क्यानलमा पनि हामीले जङ्गलको चाहिँ के अरे प्रब्लमहरू चाहिँ थियो। त्यो जङ्गल प्रब्लमहरू सटल गर्नलाई केही टाइम लागेको नै हो र त्यो टाइमले गर्दाखेरि अहिले चाहिँ अलिकति डिले भयो। अहिले चाहिँ बाइफर्केसनबाट हामीले चाहिँ के अरे वैशाखको फर्स्ट विकतिर हामी बाइफर्केसनबाट हामी पानी सञ्चालन गर्छौँ भने हाइड्रो पावर चाहिँ यो आर्थिक वर्षको अन्त्यमा हामीले हाइड्रो पावर जेनेरेसन गर्ने लक्ष्य रहेको छ।
अनुगमनपछि टोलीले आउँदो वैशाख मसान्तभित्र मूल इन्टिकबाट पानी सञ्चालन र असार मसान्तसम्म विद्युत उत्पादन गरिसक्न आयोजनालाई निर्देशन दिएको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज 33औं विश्व एड्स दिवस नेपालमा पनि मनाइएको छ। पाल्पामा पनि नेपाल परिवार नियोजन संघ, स्वास्थ्य कार्यालय पाल्पा, युनाइटेड मिसन अस्पताल पाल्पा लगायत स्वास्थ्य क्षेत्रमा सरोकार राख्ने संस्थाहरूले संयुक्त रूपमा एड्स दिवस मनाएका छन्। कोरोना महामारीका कारण विगतमा जस्तो बृहत कार्यक्रम नभए पनि यस वर्ष एचआईभी नियन्त्रण तथा रोकथामको लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी भन्ने नारा तय भएको हुँदा सोको कार्यान्वयनका लागि दिवस मनाइएको स्वास्थ्य कार्यालय पाल्पा का निमित्त प्रमुख विश्वनाथ नेउपानेले बताउनुभयो। पाल्पामा एड्स दिवसको अवसरमा एचआईभी संक्रमितहरूको अभिनयमा निर्माण भएको सन्देशमूलक वृत्तचित्र लान्छना 2 को समेत सार्वजनिक गरिएको छ। वृत्तचित्रमा समाजको दृष्टिकोणमा एड्स लगायतका सरुवा रोग लागेका मानिसलाई गर्ने नकारात्मक व्यवहार र संक्रमितलाई उचित परामर्श दिन सके अन्य व्यक्ति सरह समाजमा बाँच्न सक्ने कुराको सन्देश दिएको प्रतिबद्ध सहयोग समूहकी केन्द्रीय अध्यक्ष माला नेउपानेले बताउनुभयो। आज 33औं विश्व एड्स दिवस समाजमा संक्रमित प्रति गरिने व्यवहार फरक रहेको भनिन्छ। यसै सन्दर्भमा हामीले सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितहरूप्रति समाजको कस्तो दृष्टिकोण देखिन्छ भनी कैलालीका नागरिकहरूलाई सोधेका छौं। हेरौं उनीहरूको भनाई आजको आवाजमा। यो रोग सबैले सहजै तरिकाले पचाएर बस्ने अवस्था अहिले पनि समाजमा देखिएको छैन, जसका कारणले गर्दा उहाँले आफ्नो मान मर्यादा, सामाजिक इज्जत प्रतिष्ठा सबै कुरालाई हेरेर त्यो कुरालाई लुकाएर छुपाएर बस्ने जुन हाम्रो यहाँ पद्धति छ, त्यसको कारणले गर्दा मृत्युदर अलिक बढी भएको देखिन्छ र औषधि खाइरहेका हाम्रा संक्रमित दाजुभाइहरूको चाहिँ डेथ रेसियो एकदमै कम देखिन्छ। उहाँहरू जिउनका लागि अथवा विभिन्न अवसरवादी संक्रमण नहुनका लागि एक गोली औषधि नितान्त आवश्यक छ र निरन्तर खाइरहनुपर्छ। एकदम सही समयमा सही औषधि उहाँहरूले नखाँदा उहाँहरूलाई विभिन्न खाले संक्रमण भएर समस्या हुन सक्छ। मलाई एउटा मतलब सुन्नमा आयो कि त्यो अरे भाइ यतातिर त बम्बैया रोगको धेरै बिगबिगी छ। अब बम्बैया रोग भने के हो भने मलाई थाहा थिएन अहिलेसम्म, तर मैले यसरी बुझ्दाखेरि एड्सको बारेमा रहेछ होइन, कसरी चेन्ज गर्ने, केलाई रोग लाग्यो, त्यो गलत काम गरेर लाग्यो हो कि कहीँ सही काममा गइरहेको थियो त्यसले गर्दा कहीँ इन्जेक्सनले गर्दा लाग्यो कि के गरेर लाग्यो भनेर अलिकति समाजलाई अलिकति जनचेतना जरुरी छ कि त्यो जनचेतनाको अलिकति कमीले गर्दा हो होइन। त्यो जनचेतना अलिकति समाजमा त्यो वस्तु अलिक बढी गऱ्यो भनेको चाहिँ त्यो मान्छे अलि जागरुक हुन्छन्। जागरुक भएर पनि घरको परिवारले पनि जबरजस्ती गर्छ कि नै त जागेर चेक गरा भनेर यो गरेर अनि मान्छेले बाँच्छ कि त्यो। यो पहाडतिरका होइन विकट क्षेत्रका मान्छेहरू बाध्यतावश इन्डियातिर जान्छन् होइन, त्यहाँ अब हस्पिटलमा सिरिन्जले गर्दा यताउताले पनि त्यो एड्स लाग्छ।
तर त्यहाँका जनताहरू अहिले पनि त्यो रोगलाई आफूलाई लुकाइराखेका छन्। त्यो गर्यो भने त्यो जनचेतना जगाइदिनु पर्यो स्थानीय तहले। व्यक्ति आफैले पनि स्वयं आफै हस्पिटल गएर पनि औषधि खाएर नर्मल भइसकेका छ उसरी होइन, त्यो औषधि खाएर आफ्नो जति बच्नुपर्ने हो त्यो पुरै बच्न सक्छन्। त्यो औषधि रेगुलर खाइराख्नु पर्यो। प्रायः जस्तो मान्छेहरूको सोचलाई बदल्नुको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू गरिराख्नुपर्छ। त्यसको लागि चाहिँ विशेष गरी हाम्रै अब समाजमा रहेका जुन पनि त्यस्तो रोगीहरू छन् भने अब समाजमा हाम्रै घर परिवारकाले सपोर्ट गर्ने कि तिनीहरूलाई त्यो लाग्यो भन्दैमा उनीहरूबाट टाढा टाढा नभाग्ने, उनीहरूलाई हेप्ने कुराहरू नगर्ने, उनीहरूलाई उत्साह गर्ने कि त्यो रोगबाट चाहिँ कसरी निक्लिन सकिन्छ, उहाँहरूलाई कसरी राम्रो हुन्छ भन्ने कुरामा चाहिँ सबैले सपोर्ट गरेपछि हौसला बढ्छ क्या मलाई लागेको छ भनेर। अब उसले जो डराउँछ नि त एचआइभी भनेको त एउटा निको नहुने रोग नै हो, हाम्रो पूर्ण रूपमा निर्मल हुँदैन। अब यसको लागि चाहिँ उसलाई केही समय बाँच्नको लागि आश आउँछ कि उसको भित्रको। एचआइभी लागेका मानिसहरूलाई समाजले पनि नराम्रो दृष्टिकोणले हेरेको छ। व्यक्तिहरू स्वयंले पनि आफूलाई हस्पिटलमा आफूले जान नसक्ने भएका छन्। उनीहरू डराउँछन्, समाजले मलाई नराम्रो नजरले हेर्छ, त्यसैले उपचार नगरिकरी घरमै बसिराख्छन्। त्यसले गर्दा लामो उमेरसम्म बाँच्ने व्यक्ति अकालमै ज्यान गुमाउँछन्। त्यसैले उनीहरू गाह्रो मान्नुभन्दा उपचारमा आउनु पर्यो र समाजले पनि यो कुरालाई बुझ्नु पर्यो। अहिले त स्थानीय तहहरू छन्, नगरपालिकाहरू छन्, उनीहरू पनि जनचेतना जगाउनु पर्यो। बर्दियाको बाँसगढी नगरपालिका र एनटिबी कोहलपुर बीच कार्यक्रम उत्पादन तथा प्रसारण गर्नका लागि सम्झौता भएको छ। एनटिबी कोहलपुरका प्रमुख निराजन खनाल र बाँसगढी नगरपालिकाका नगर प्रमुख शालिग्राम अधिकारीको रोहबरमा प्रमुख प्रशासकीय अधिकृत टोपेन्द्र केसीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। द्विपक्षीय उक्त सम्झौता बमोजिम बाँसगढी नगरपालिकाले सञ्चालनमा गरेका विकास निर्माण, कृषि, स्वास्थ्य, पर्यटन लगायतको क्षेत्रमा भए गरेका कार्यहरूको छायाङ्कन गरी एनटिबी कोहलपुरले हाम्रो बाँसगढी नामक कार्यक्रम प्रसारण गर्नेछ। एनटिबीसँग गरिएको सम्झौताले स्थानीय स्तरमा भए गरेका कामको सञ्चार माध्यमबाट सार्वजनिक गरी सुशासन र पारदर्शिता कायम हुनेमा नगर प्रमुख शालिग्राम अधिकारीले विश्वास व्यक्त गर्नुभयो। महत्त्वपूर्ण काम हो। आज नगरपालिका र नेपाल टेलिभिजन कोहलपुरसँग जुन खालको सम्झौता गरेका छौँ, यो सम्झौताले बाँसगढी नगरपालिका स्थानीय सरकारले नगरपालिका क्षेत्रभित्र जनताका विकास निर्माण लगायत सुशासन र आर्थिक समृद्धिका कार्यक्रमसित जोडिएका विविध कार्यक्रमहरू एनटिभी मार्फतबाट जनतालाई सुसूचित हुने गरी प्रसारण गरिनेछ। त्यसले वास्तवमा जनताले अपेक्षा गरेका कामहरूको सन्दर्भमा जनताले बुझ्ने मौका र जनताले नगरपालिका तथा नगर सरकारलाई आफ्नो सुझाव दिने कुराहरूको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले नगरको स्थानीय सरकारको सुशासन र कार्यक्रमलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वासका साथ यो सम्झौता गरिएको छ। कर्णाली सरकार प्रदेश राजधानी वीरेन्द्रनगरको विकासलाई तीव्रता दिन एकमत भएको छ। केन्द्र, प्रदेश र स्थानीय तहका 3वटै सरकारले साझेदारीमा खानेपानीको समस्या समाधान, सडक निर्माणदेखि विमानस्थल विस्तारलाई तीव्रता दिन हातेमालो गरेका हुन्। कर्णाली प्रदेश सरकारले वीरेन्द्रनगरको विकासको लागि 5वटा ठूला योजनालाई एकैसाथ अघि बढाएको छ। राजधानीका सडकहरू विस्तार तथा स्तरोन्नति, खानेपानी समस्याको समाधान, पर्यटकीय क्षेत्रको विकास र चक्रपथ निर्माणका लागि कुल 51 करोड बजेट विनियोजन गरेर काम अघि बढाएको हो। वीरेन्द्रनगरका मुख्य तथा सहायक सडकमा कालोपत्रे, स्तरोन्नति तथा मर्मत सुधार र नाली निर्माणको काम जारी छ। मुख्य पर्यटकीय क्षेत्र काँक्रेबार पुग्ने सडक कालोपत्रेका लागि 17 करोड र भेरी नदीको पानी लिफ्टिङ गर्न 8 करोड बजेट छुट्याएको छ। राजधानीलाई सुहाउँदो सहर निर्माण गर्न आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला संयोजक रहेको राजधानी वीरेन्द्रनगरको एकीकृत विकास समिति गठन गरेर कामको थालनी गरिएको हो। प्रदेश सरकार, सङ्घीय सरकार र नगरपालिकाको बिचमा सहकार्य हुन्छ र यो सहकार्यमा यो वीरेन्द्रनगर सहरलाई चाहिँ हामीले त्यो आधारभूत आवश्यकता, खानेपानी जस्तो कुरा हैन, अत्यन्त जरुरी आवश्यकताको चाहिँ सडक निर्माणको कुरा हैन, यसको सुन्दरताको निम्ति हरियालीको कुरा अथवा चाहिँ लाइटिङ सिस्टमको कुरा, अनि सुरक्षित सहर बनाउनलाई सिसिटिभी लगायतको चाहिँ के काम गरेर सुरक्षित सहरको रूपमा यो प्रदेश राजधानी सहर वीरेन्द्रनगरलाई विकास गर्ने कुरामा चाहिँ हाम्रो एउटा चाहिँ अब कमिटमेन्ट पनि थियो छ। त्यसका निम्ति योजना पनि रह्यो
र हामीसँग बजेट पनि छ, त्यसअनुसार अब काम अगाडि बढ्छ। वीरेन्द्रनगरको एकीकृत विकासका लागि प्रदेश सरकारले अघि सारेको ठुलो योजना सुर्खेत विमानस्थल हो। विमानस्थल विस्तारका लागि मात्रै कर्णाली प्रदेश सरकारले 50 करोड बजेट विनियोजन गरेको छ। सडकतर्फ मङ्गलगढी चोकदेखि गणेश चोक, मङ्गलगढी चोकदेखि लाटीकोइली, गणेश चोकदेखि काठको पुलसम्म र गुरुयोजना क्षेत्रका बाँकी सडकको कालोपत्रे गरिनेछ। धुलियाबेटदेखि बाङ्गे सिमल, गणेश चोकदेखि मङ्गलगढी चोकसम्मको मुख्य सडकमा हरियाली र सुन्दर सहरका लागि फुटपाथ तथा बिजुलीका तार, सिसी क्यामेरा र सोलर जडान गरिनेछ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। कोरोना संक्रमणको जोखिम कायम रहेका बेला सरकारले पर्वहरू मनाउँदा विशेष सावधानी अपनाउन र भिडभाड नगर्न आग्रह गरेको छ। तर मुगुमा कार्तिक पूर्णिमाका अवसरमा लाग्ने मेला भने लागेको छ। मुगालीहरूले आफ्ना कुल देवताहरूको थानमा पूजाआजा गरेर कार्तिक पूर्णिमा मनाएका छन्। मुगु जिल्लाका अधिकांश बस्तीहरूमा कार्तिक पुर्णिमाको अवसरमा आफ्ना कुल देवताहरू मस्टो, धलपुरो, महादेव लगायतका विभिन्न देवताहरूको थानमा भव्य पूजाआजा र मेला लागेको छ। परपुर्खादेखि स्थापना भएका कर्णाली क्षेत्रका हरेक बस्तीहरूमा विभिन्न जात र समुदाय अनुसार देवी देवताहरू मान्ने गरेको पाइन्छ। वर्षभरिमा पर्ने 12वटा पूर्णिमाहरू स्थानीय परम्परा अनुसार यहाँका विभिन्न देवी देवताहरूलाई वर्गीकरण गरिएको पाइन्छ। कोरोनाले संसार भयभित्र आतंकित भएको समयमा देवताप्रति अगाध जनविश्वासका कारण अरू बेला खुल्न नसकेको समाज देवताको पूजाआजामा पूर्ण रूपमा खुलेको देखिन्छ। बस्ती नजिकै रहेका थान अर्थात् माडु वरपर हरेक घरको आफ्नो चुलो बनाई पुरी, तरकारी, भात लगायतका विभिन्न परिकार पकाएको दृश्य अत्यन्तै रोचक र आकर्षक देखिने गर्छ। हरेक चुलोमा पाकेका खानेकुराहरू पहिले देवतालाई चढाउने र त्यसपछि वल्लो पल्लो गाउँबाट आएका इष्टमित्र र आफन्तलाई बोलाएर खुवाउने गरिन्छ। हरेक चुलोमा पाकेका खानेकुराहरू जति धेरै इष्टमित्रलाई खुवाउन सक्यो त्यति नै देवता प्रसन्न भई घरमा अन्न फारू हुने र शान्ति समेत हुने जनविश्वास छ। हिन्दू राष्ट्र भएको हुनाले यहाँ देवताप्रति बढी धार्मिक आस्था राख्छन् र सबैजनाले देवतालाई मान्छन् र मान्ने र अरू इष्टमित्र समेत पनि आफ्नो घरको नौली नुहाग्यो भनेर नयाँ कात्तिकको अनाज ल्याएर चढाउने देवतालाई पूजाआजा गर्ने गर्छन्। कार्तिक पुर्णिमा हाम्रो यो मस्टा पुर्णि हो। मस्टा देवी देवता मस्टा खाना मान्दा कार्तिक पुर्णिमा हाम्रो ज्याकै ज्याकै नाफाको सृष्ट रहोस्, हाम्रो काल कष्ट मरोस् भनिकन हामी देवी देवता खाना चाहिँ ध्यान गरेको देवी देवता मान्ने। पूर्णिमा मेलाको धामी नाच र देउडा खेलले एकातिर बस्तीहरूमा छुट्टै रौनकता थपेको हुन्छ भने अर्कोतिर समुदाय र व्यक्तिबीच भएको मनमुटाव समेत अन्त्य गर्ने अवसरका रूपमा लिने गरेको पाइन्छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। कुनै पनि व्यक्तिलाई जात जाति, समुदाय, पेसा वा व्यवसायको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा छुवाछुत तथा विभेद भएमा यसलाई गम्भीर सामाजिक अपराध भएको ठहरिन्छ र जातीयताको आधारमा गरिने छुवाछुत तथा विभेदलाई कानुनी रूपमा दण्डनीय पनि मानिन्छ। साथसाथै यसले व्यक्तिको मौलिक अधिकारलाई समेत कुण्ठित गराउँछ। यस्ता अपराधहरू कहीँ कतै कुनै व्यक्तिबाट हुन गएमा र भएमा 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाखसम्म अथवा दुवै सजाय पनि हुन सक्छ। यस्ता अपराधहरू भनेका कानुनी मामिलाहरू हुन्। त्यसैले यी अपराधहरूलाई आफूको मेलमिलापमा निरूपण गर्न सकिँदैन। यी अपराधहरू कहीँ कतै देखेमा, भएमा र स्वयं आफै पनि सहेर बसेमा अपराध नै ठहरिन्छ। त्यसैले यस्ता क्रियाकलापहरू कहीँ कतै देखिहालेमा र आफैमा भइरहेको छ भने साहस जुटाएर नजिकैको प्रहरी चौकी अथवा राष्ट्रिय दलित आयोग वा राष्ट्रिय मानव अधिकार आयोगमा यथाशीघ्र उजुरी गरिहाल्नुपर्छ। जनचेतनाका लागि नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय संस्थागत सुधार मार्फत न्यायमा पहुँच अभिवृद्धि परियोजना तथा UNDP को सहकार्यमा दलित सेवा संघद्वारा जनहितमा जारी सन्देश। तपाई NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
बर्दियाको बारबर्दिया नगरपालिकाले भोलिदेखि वन विज्ञान डिप्लोमा तहको पठन पाठन सुरु गर्ने भएको छ। शहीद विष्णु धनी स्मृति बहुप्राविधिक शिक्षालयमा बारबर्दियाले आफ्नो नगरपालिकाभित्र पहिलो पटक डिप्लोमा तहको प्राविधिक शिक्षा सञ्चालन गर्ने भएको हो। बारबर्दिया नगरपालिकाभित्र 3 वर्षे डिप्लोमा तहको वन विज्ञान कक्षा सुचारू हुने भएपछि अध्ययनका लागि टाढा जानुपर्ने बाध्यता हटेको छ। स्थानीयले गाउँघरमै प्राविधिक शिक्षा अध्ययन गर्न पाउने भएका हुन्। शहीद विष्णु पोखरेल र धनीराम थारूको स्मृतिका लागि नामाकरण गरिएको शिक्षालयले सुरुवातमा 3 वर्षे वन विज्ञान विषयको कार्यक्रम सुरु गरेको छ। शिक्षालयमा 40 जना परीक्षार्थीहरू मध्ये नगरपालिकाले 15 जनालाई 100% छात्रवृत्ति, 8 जना 75% छात्रवृत्ति र 3 जनालाई 50% छात्रवृत्ति उपलब्ध गराएको छ। निशुल्क प्राविधिक शिक्षासँगै बारबर्दिया नगरपालिकाले प्रत्येक वर्ष 1 जना डाक्टर उत्पादन गर्ने नीति समेत लिएको छ। उक्त शिक्षालयले वन विज्ञानसँगै क्रमशः वर्षेनी स्टाफ नर्स, ल्याब, एचए, फार्मेसी आदि विषयहरू सञ्चालन गर्ने योजना राखेको नगर प्रमुख दुर्गा बहादुर थारूले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। विश्वलाई नै रासायनिक हतियारविहीन बनाउन उहाँले सोमबार सबैलाई आग्रह गर्नुभएको हो। रासायनिक हतियारबाट पीडितहरूको स्मृति दिवसका अवसरमा सन्देश जारी गर्दै उहाँले यसको प्रयोग कहीँ कुनै पनि बहानामा वा कुनै पनि अवस्थामा ठिक नभएको दावी गर्नुभयो। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको पनि उहाँले स्मरण गराउनु भएको छ। उहाँले रासायनिक हतियारको प्रयोगलाई कहिल्यै पनि सहज र स्वाभाविक रूपमा लिन नहुनेमा पनि जोड दिनुभयो। राष्ट्रसङ्घीय प्रमुखले रासायनिक हतियारको प्रयोग स्वीकार्य हुन नसक्ने स्पष्ट पार्नुभयो। सन्देश मार्फत उहाँले पीडितहरूप्रति सहानुभूति पनि व्यक्त गर्नुभएको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। साताका 2 दिन घटेको मूल्य आज सामान्य वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो प्रति तोला 90,000 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 500 रुपैयाँले बढेर 90,500 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुनको मूल्य 90,050 रुपैयाँ कायम गरिएको महासंघले जनाएको छ। त्यसैगरी आज चाँदीको मूल्य प्रति तोला 1,155 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपालका ए डिभिजन फुटबल क्लब एसियाली फुटबल महासंघ एएफसी का प्रतियोगिता खेल्न अयोग्य भएका छन्। एएफसी क्लब प्रतियोगिताका लागि न्यूनतम मापदण्ड समेत पूरा गर्न नसकेका कारण नेपाली क्लबले एसियाली फुटबल महासंघको आधिकारिक प्रतियोगिता खेल्न नपाउने भएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली क्लबलाई लाइसेन्स दिनका लागि एएफसीलाई अनुरोध गरेको थियो। एएफसीले मापदण्ड नपुगेको भन्दै नेपाली क्लबलाई एएफसी क्लब लाइसेन्स दिन अस्वीकार गरेको एन्फाले जनाएको छ। एएफसीका प्रतियोगिता खेल्न एएफसी क्लब लाइसेन्स अनिवार्य मानिन्छ। सन् 2021 का लागि नेपालका 13 ए डिभिजन क्लबले निवेदन दिएका थिए। एएफसीले नेपाली क्लब मध्ये त्रिभुवन आर्मी क्लबको निवेदनबारे सकारात्मक प्रतिक्रिया दिएको एन्फाले जनाएको छ। लाइसेन्सका लागि एन्फाले पुनः एएफसीसँग अनुरोध गर्ने भएको छ। नेपालका शीर्ष डिभिजनका 13 क्लबले लाइसेन्सका लागि आवेदन दिएका थिए। क्लब लाइसेन्सका लागि क्लबको आफ्नै खेल मैदान, युवा टोली, एकाडेमी, खेलाडी बसोबासको व्यवस्था, प्रशिक्षण गर्ने स्थान, खेलाडी, प्रशिक्षक र पदाधिकारी हुनुपर्ने लगायतको मापदण्डको व्यवस्था गरिएको छ। अब मौसम। नेपालमा हाल मौसमी प्रणालीको प्रभाव छैन। हाल देशभरको मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 1304 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 21 जना संक्रमितको मृत्यु। नेपालगञ्ज विमानस्थललाई प्राथमिकतामा राख्दै हबको रूपमा विकास गर्ने सरकारको योजना, रनवे विस्तारसँगै अन्य पूर्वाधार निर्माण गरिने। प्रदेश राजधानीको विकासका लागि कर्णालीमा 3 वटै तहका सरकारहरूको साझेदारी, निर्माणले गति लिँदै। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र सङ्घको आग्रह, हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने दाबी। र नेपालका ए डिभिजन फुटबल क्लब एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न अयोग्य, मापदण्ड पूरा नभएको भन्दै लाइसेन्स दिन अस्वीकार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।